Sangye chedan tsoge shanamla chancho pardo dani gyaso che dagi jinso gibe sanamaki dola penjira sangye duboro sho Sangye chedan tsoge shanamla chancho pardo dani gyaso che dagi jinso gibe sanamaki dola penjira sangye duboro sho Sangye chedan soge chanamala chancho bardo dani kyaso chi dagi jinso gibe sonamagi dola penjira sangye duboro shu semjen tamje dewa dam devi gyudan dembarai gyuruji dungala dan dungala gi gyudan chawarai gyuruji dungala mebe dewa dam midawara gyuruji Yerin chadan dan dawe tanyam la nemba kyurunji apaden sawe lama rinpoche dagi shivro peme den shune karin shempe konen jeson de kuson toki ngandu sandu solo sashi puji jushin mendo tam rirabo lingshi ngide gyamba de sangye shindo menden bulwa yi Tukuna namda shindu chobarayisho guru buddha buddhi sato sabariwa Tatna mandala puja mega samundra sparan samaye hon simjyanamge sampada loye chada chidawara chechon dharma tebaye cheke korolo korondu so सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण सम्म सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सधम्म देशमा सुनिदिने हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशना हुन त ज्योतिष शास्त्र अनुसार विशेष गरेर चन्द्रपात्र अनुसार हिजोदेखि यो अलिकति अशुभ भोट पासमा यसलाई न्याम्पा गुजुम भनिन्छ हिजोबाट सुरु भएको र आज दिउँसो 1 बजेसम्म यो चल्छ भनिएको छ र त्यति बेला भगवान बुद्धका वचनहरू पनि नपढेको राम्रो हो भनेर भनिएको छ अब ज्योतिष शास्त्रबाट त्यो भनिएको छ तर धम्म अभ्यासको हिसाबबाट धम्म गर्नलाई तिथिमिथि कुर्नु पर्दैन भनेको छ तिथिमिथि कुर्नु पर्दैन कहिले राम्रो तिथि आउँदा र धर्म गरौँ भनेर कुर्नु पर्दैन रे किनकि मृत्युले त त्यसरी कुर्दैन मृत्युले तिथिमिथि नकुर्ने भएकोले अनि धम्म अभ्यास गर्न पनि तिथिमिथि कुरिरहनु पर्दैन रे त्यसकारण आज न्याम्प गुजुमै भए तापनि हामीले धम्म देशनालाई जारी नै राखेका छौँ तर पनि अब लामो यात्रा गर्ने जस्ता कुराहरू हैन कुनै आफ्नो बिजनेस व्यापार यस्तो गर्ने जस्ता कुराहरूमा चाहिँ अलिकति ख्याल गर्यो भने ठिक हुन्छ होला तर धम्म अभ्यास गर्नको लागि धम्म श्रवण गर्नको लागि धम्म देशना गर्नको लागि तिथिमिथि कुरिरहनु पर्ने जरुरी छैन त्यति भन्दै हामी अहिले महायान सूत्र अलङ्कारको अनि 20औं अध्याय परिच्छेदमा आइसकेका छौँ लगभग आज यो 20औं अध्याय समापन हुन गइरहेको छ र अन्तिम 21औं अध्याय बाँकी रहनेछ र यो 20औं अध्यायले के बताउँछ भन्दाखेरि बोधिसत्व जब तपाईँ बोधिसत्व हुनुहुन्छ तपाईले बुद्ध धम्मसँगको शरणमा गएर सम्यक सम्बोधिमा चित्त उत्पाद गर्नुहुन्छ तब तपाईँ बोधिसत्व बन्नुभएको हुन्छ र बोधिसत्व बनिसकेपछि अभ्यासको प्रारम्भ त भइसकेकै हुन्छ उसको जीवन एकदमै सुखमय हुन्छ एकदमै सुखमय हुन्छ मानसिक सुखमय भइसकेपछि शारीरिक सुख त सतह नै हुने भइगयो त्यसकारण उसको मन विशाल हुन्छ उसलाई झिनामिना कुराहरूले अप्ठ्यारो पार्न सक्दैन उसको लागि मृत्यु नै आए पनि उसको लागि सुखमय नै हुन्छ
त्यहाँ कुनै कठिनाइ हुँदैन। एउटा पुरानो फुलबारीलाई छोडेर नयाँ फुलबारीमा गएको जस्तो हुन्छ। उसको आत्मबल बढ्छ, मानसिक शक्ति तीव्र गतिमा अगाडि बढ्छ। बुद्ध बोधिसत्वहरू हर क्षण उसको दायाँ बायाँ रहेर उसलाई मद्दत दिइरहेका हुनेछन्। सद्धम्मको आशीर्वचन पाइरहेको हुनेछ। आर्य सङ्घले उसलाई मद्दत दिइरहेका हुनेछन्। तसर्थ यो धेरै सम्मासम बुद्धत्वमा पुग्ने मार्ग धेरै सुखकर छ। तसर्थ हामी खुसीका साथ, बिना करकाप, हैन, एउटा सच्चाइलाई साथमा लिएर हामी अगाडि बढ्नु छ। किनकि मानव चोला पाइसकेका छौँ। यो मानव चोला पुनः पुनः पाउने भन्ने कुरा गाह्रो छ। गर्नुपर्ने काम त संसारिक काम पनि धेरै छन्। बिजनेस, व्यापार, खेती, किसान, पढ्ने, लेख्ने, घाँस दाउरा, अब थुप्रै थुप्रै छन्। तर ती जति पनि छन् ती संसारिक काम यो क्षणिक चोलाको लागि मात्रै सीमित रहनेछ। त्यसबाट उता जान सक्दैन। तर हाम्रो मनको यात्रा त जारी रहनेछ। यो चोला एकदमै सीमित छ, छोटो छ, चिरिप्प पारेर झिरिप्प हुने छोटो चोला हो यो। तर अगाडि यात्रा लामो छ। त्यसकारण हामीले यो चोलालाई त्यति महत्त्व नदिएर अगाडिको यात्रालाई जोड दिन जरुरी छ। किनकि अगाडिको यात्रा धेरै लामो छ। तसर्थ अगाडिको यात्रा सफलता हासिल गर्नुको लागि त्यो एउटै बाटो हो, त्यो सद्धम्म साधना गर्नु हो। अरू कुनै पनि बाटो छैन। सद्धम्म साधना नै तपाईँको लागि अगाडि यात्राको शुभ मङ्गल बन्नेछ। जुन सद्धम्म भगवान सम्यक बुद्धबाट देशना भएको छ। त्यसमध्ये पनि बोधिसत्वहरूको लागि विशेष किसिमको धम्म देशना भएको छ। ती सारा सूत्रहरूलाई सङ्कलन गरेर अनि ती सूत्रहरूको अर्थलाई हामी जस्तो सिकारु व्यक्तिहरूले पनि सजिलैसँग बुझ्नको निमित्त अनि भावी बुद्ध बोधिसत्व मैत्रेयले रचना गरेको महायान सूत्र अलङ्कार ग्रन्थको हामी अध्ययन र अध्यापन र साथसाथमा अलिअलि ध्यानका कुराहरू पनि गर्दैछौँ र गर्नेछौँ। र आज हामी 20औं अध्यायमा आइसकेका छौँ। यस अध्यायले के बताउँछ भन्दाखेरि त्यस्ता बोधिसत्व साधक साधिकाले मार्गमा अभ्यास गर्दाखेरि के कस्ता सद्गुणहरूको उपलब्धि हुन्छ, प्राप्त गर्दछन् त भन्ने कुरा नै हो यसको मूल विषय। यो 21औं अध्यायको मूल विषय त्यही नै हो। त्यसमध्ये अहिले हामी बोधिसत्व भन्ने नाम कसरी पर्न गयो, के कुरा जान्नाले अनि ती व्यक्तिले बोधिसत्व भनिन्छ त, उहाँले के जान्नुहुन्छ त, के सद्गुणहरू हासिल गर्नुहुन्छ त, त्याग्नुपर्ने के अज्ञान अविद्याहरू त्याग्नुहुन्छ त, तब न उहाँले बोधिसत्व भनिन्छ भन्ने कुरा हो। तसर्थ 5 किसिमका विशेषताहरू, 5 किसिमका सद्गुणको जानकार भएपछि नै अनि तपाईलाई बोधिसत्व भनिन्छ। जब तपाईले 5 किसिमका सद्गुणहरू जान्नुहुन्छ तब तपाईलाई बोधिसत्व भनिन्छ भनेर यहाँ क्रमशः 5-5वटा जान्नुपर्ने कुराहरू, विषयहरूलाई यहाँ प्रस्तुत गरिएको छ। र जान्नुपर्ने मार्गको बारेमा, जान्नुपर्ने विषयको बारेमा, प्राप्त गर्नुपर्ने फलको बारेमा र जान्नुपर्ने के कति भेदहरू हुन्छन्, भिन्नताहरू हुन्छन् त्यसको बारेमा गरेर 4वटा बुन्दाहरू प्रस्तुत गरेर हिजोदेखि हामीले प्रारम्भ गरेका छौँ। र सबभन्दा पहिला जान्नुपर्ने मार्गको बारेमा तपाईँ बोधिसत्व हुनुहुन्छ। तपाईले यो गम्भीर मार्ग
बोध गर्नु छ। यसमा अनात्मा द्वय भनिन्छ। पुद्गल निरात्मा, धर्म निरात्मा। अनात्मा त मैले तपाईँलाई भनिसकेँ, यो भगवान बुद्धको विशेष किसिमको भाषा हो। यो अन्य कुनै पनि धर्म, कुनै पनि सायद बरु अहिलेका भौतिक वैज्ञानिकहरू अलिअलि प्रयोगमा ल्याएका होलान्, नत्र पनि भगवान बुद्ध र उहाँको परम्परा बाहेक अरू कुनैमा पनि यी शब्दहरू प्रयोग गरिँदैन। त्यसकारण यो अनात्मा, विशेष गरेर दुई किसिमका अनात्मा हैन, धर्म अनात्मा र पुद्गल अनात्मालाई जान्नुपर्छ, जानेको हुनुपर्छ। यो अति गम्भीर छ, यो अति गम्भीर छ। किनकि हामीहरू आत्मग्रहमा ग्रसित भएर रहेका छौँ। त्यसैले यो अनात्मा ज्ञान हामीलाई पचाउन धेरै गाह्रो पर्छ। तसर्थ यस अनात्मा ज्ञानलाई सजिलैसँग जान्नुको लागि अनि बोधिसत्वहरूले यस्तो साधना गर्नुहुन्छ र अनि उहाँले जान्नुहुन्छ। जब यो अनात्मा द्वयको विषय जान्नुहुन्छ तब उहाँलाई के भनिन्छ त? बोधिसत्व भनिन्छ। भन्नुको तात्पर्य अनात्मा जानेपछि, दुई किसिमकै अनात्मा जानेपछि त्यसलाई बोधिसत्व भनियो। त्यस्तै उहाँले यो पनि जान्नुहुन्छ, यदि तपाईँ बोधिसत्व हो भने तपाईँले यो पनि जान्नुहुन्छ, आफ्नो हित र अरूको हित, आफ्नो र अरूको दुवै हित कसरी प्राप्त गर्न सकिन्छ त्यो पनि तपाईँले जानेको हुन्छ र तपाईँलाई बोधिसत्व भनिन्छ हैन। स्वहित र परहित दुवै हितलाई जान्दछ। कसरी जान्दछ? जब अरूको हित गर्छ त्यो नै आफ्नो हित हो भनेर उसले स्वतः जान्छ हैन। अरूको खुसी, अरूको समृद्धि, अरूको आनन्द, अरूको सम्पन्नता नै मेरो सम्पन्नता हो, मेरो खुसी हो भनेर सन्तुष्ट रहन्छ भने त्यो जान्दछ उसले। त्यसैले स्वहित र परहित जान्ने भएकोले अनि उहाँलाई भनिन्छ बोधिसत्व हो। हेर्नुहोस् त, यस्तो प्रिय, एकदमै कर्ण प्रिय कुराहरू हो यो। त्यस्तै गरेर उहाँले यो पनि जान्नुहुन्छ कि जान्नुपर्ने सबै विषय जान्नुहुन्छ। जान्नुपर्ने, सिक्नुपर्ने जति सबै विषय जानेका हुन्छन्। सिक्नुपर्ने के छन् भन्दाखेरि दुईटा छन्, एउटा संस्कृत धर्मको बारेमा, एउटा असंस्कृत धर्मको बारेमा। संस्कृत भनेको चाहिँ हेतु प्रत्ययबाट निर्मित भएको, अथवा चाहे त्यो प्रकृतिले बनाएको होस्, चाहे त्यो कुनै व्यक्तिले बनाइएको होस्, तर बनेको हो, तर निर्मित भएको हो भने त्यसलाई भनिन्छ संस्कृत। र जुन चिज बनेको छैन, जस्तो निरोध सत्य, निर्वाणदेखि लिएर आकाश आदि कुराहरू चाहिँ यिनीहरू चाहिँ असंस्कृत हुन्। यिनीहरू चाहिँ हेतु प्रत्ययबाट बनेका होइनन्, त्यसैले यसलाई असंस्कृत भनिन्छ। र तसर्थ संस्कृत र असंस्कृत, निर्मित वा अनिर्मित सबै विषय जानेकोले अनि उहाँलाई चाहिँ के भनिन्छ त? बोधिसत्व भनिन्छ। त्यसै गरेर अनि उहाँले यो पनि जान्नुहुन्छ कि निर्वाणको बारेमा जान्नुहुन्छ। निर्वाण भनेको के हो हैन? यो पनि बुद्धकै भाषा हो। हुन त पछि अन्य धर्म ग्रन्थहरूमा पनि यो यता कता प्रयोग गरेको पाइन्छ, तर त्यो बुद्ध धर्मबारे लिएको देखिन्छ। निर्वाण अझै यो त निर्वाण भन्ने भाषा बुझ्न गाह्रो छ। यसलाई भोट भाषामा अनुवाद गर्यो भने यसको अर्थ बुझ्न सजिलो छ। न्यायनले देपारे, न्यायन भनेको चाहिँ पीडा, शोक हैन, आदि आदि हैन, दुःख आदि आदि। देपा भने त्यसबाट पार भएको लाई नि के भन्यो त? निर्वाण। त्यसकारण निर्वाण अनि बोधिसत्वहरूले मार्गमा अभ्यास गर्ने साधक साधिकाले बोधिसत्वको मार्गमा अभ्यास गर्ने साधक साधिकाले निर्वाणको रूप वा निर्वाणको लीला देखाएर पनि, यहाँ निर्वाण मात्रै होइन, परिनिर्वाण भएको लीला देखाएर पनि नटुङ्गिने,
त्यस्तो परिनिर्वाण त धेरैपल्ट देखाउन सक्ने, एकपल्ट मात्र होइन धेरैपल्ट देखाउन सक्ने, हैन? त्यस्तो कुरा उहाँले जान्नुहुन्छ। जस्तो कि शाक्यमुनि भगवान बुद्ध कुशेनहरमा परिनिर्वाण हुनुभयो। त्यसकारण बोधिसत्व यान अनुसार यस्तो परिनिर्वाण त उहाँले धेरैपल्ट देखाउन सक्नुहुन्छ, एकपल्ट मात्रै होइन। त यो कुरालाई जान्नुहुन्छ, त यस्ता कुरालाई जान्नेलाई बोधिसत्व भन्छन्, हैन? हो, यो भयो। त्यस्तै यो चाहिँ चौथो विशेषता भयो। त्यस्तै पाँचौँ विशेषतामा अनि विनयजन, हैन? सिकाउनु पर्ने विद्यार्थी, तालिम दिनुपर्ने व्यक्ति, सद्धम्मको तालिम दिनुपर्ने व्यक्ति के कस्ता छन्, कस्तोलाई कस्तो तालिम दियो भने सही मार्गमा ल्याउन सकिन्छ, कस्तोलाई कसरी सिकायो भने सच्चाइको ज्ञान जान्न सकिन्छ, त्यो सम्बन्धी उपाय भलिभान्ति जानेका हुन्छन्। त्यो उपायमा एकदम पोख्त हुनुहुन्छ, हैन? अब एउटा जाँड खाएर लत परेको एडिक्टेड भएको व्यक्तिलाई यदि तपाईँले चाहिँ सद्धम्म सिकाउनु पर्यो भने उसलाई कस्तो उपाय लिएर सिकाउने हो त्यो जान्नुहुन्छ। यदि एउटा हत्यारालाई सद्धम्म सिकाउनु पर्यो भने कस्तो उपाय अपनायो भने उसलाई सही मार्गमा ल्याउन सकिन्छ त्यो जान्नुहुन्छ। यदि मूढ व्यक्तिलाई कस्तो उपाय अपनायो भनेदेखि उस सही मार्गमा आउन सक्छ त्यो जान्नुहुन्छ। यी लगायत हरेक उपायहरूमा चाहिँ पुख्त हुन्छन्, जानेका हुन्छन् र त्यसैले अनि त्यसलाई भनिन्छ बोधिसत्व, हैन? यसरी यो पाँचवटा विशेषताले चाहिँ बोधिसत्व भनिन्छ। त्यस्तै उसले जान्नुपर्ने विषयको बारेमा हिजो पनि हामीले भन्यौँ, परिकल्पित, परतन्त्र, परनिष्पन्न जस्ता कुराहरू जान्दछन्। यो सारा विश्व ब्रह्माण्ड, यो सारा भव संसार अथवा चाहे त्यो निर्वाणसँग सम्बन्धित कुरा होस्, चाहे त्यो संसारसँग सम्बन्धित कुरा होस्, यिनीहरूलाई तीन भागमा राखेर हेरिन्छ बोधिसत्व ज्ञानमा। एउटा परकल्पित, एउटा परतन्त्र, एउटा परनिष्पन्न, तीन भागमा राखेर हेरिन्छ। परकल्पित भनेको चाहिँ कल्पनाले सृजना गरेको, कल्पनाले निर्माण गरेको, हैन? जस्तो अब विषय म, त, तेरो, घृणा, अविश्वास आदि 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 आदि, हैन? यी सारा कुरा जुन कल्पनाले नै निर्मित गरेका हुन्, कल्पनाले बनाएका हुन्, लाई के भनियो त परकल्पित भनियो। यो कुरा जान्नुहुन्छ। र कल्पनाले जे बनायो त्यो बनाउने पछाडि कल्पना छ, त्यो कल्पना छ, त्यसलाई परिकल्पित गर्ने कल्पना छ, मन छ, त्यसलाई भनिन्छ परतन्त्र, त्यसले बनाएको हो। तर वास्तवमै त्यो छ त भन्दाखेरि कल्पनाले बनाएको जस्तो, कल्पनाले सोचेको जस्तो त्यहाँ वास्तवमै छ त भन्दाखेरि त्यो छैन, सच्चाइमा त्यो छैन। नभएकोले त्यो सच्चाइ चाहिँ परनिष्पन्न बनियो, हैन? तसर्थ अब यो बुझ्नलाई जस्तो अब सच्चाइ के हो, कल्पनाले बनाएको के हो, यसको लागि म तपाईँलाई बुझ्नको लागि एउटा सजिलो नमुना प्रस्तुत गर्न चाहेँ। एउटा प्रेमी, एउटा प्रेमिका, हैन? प्रेमिका एकदम सुन्दरी थिइन्, राम्री थिइन्। त्यस्ता सुन्दरीसँग एकजना केटा प्रेमीले प्रेम गर्छ। उनीहरूसँग एकदमै प्रेमको गाँठो बाँधिन्छ, छुट्नै नसक्ने त्यस्तो किसिमले प्रेम हुन्छ एक अर्काप्रति। तर अचानक प्रेमिकाको ज्यान जान्छ, प्रेमिकाको ज्यान गयो, प्रेमीलाई ठुलो सुर्ता भयो, ठुलो पीडा भयो। अब के गर्ने? अनि त्यो प्रेमिकाको शव लास उठाएर मुर्दाघाटमा लिएर जान्छु। को? प्रेमी मुर्दाघाटमा लिएर जान्छ र आफ्नो प्रेमिकाको त्यो सुन्दर रूपलाई हेरेर अझै पनि मोहित भइरहेछ। कस्तो मेरो राम्री, कस्तो मेरो राम्री, जता हेरे पनि राम्रो राम्रो भनेर त्यो प्रेमी अझै पनि त्यो लास, त्यो निर्जीव लासप्रति अझै पनि मोहित आसक्ति भइरहेको हुन्छ।
ठिक त्यस शमशान छेउमा एउटा तपस्वी पनि बसेको हुन्छ। उसले पनि त्यो प्रेमिकाको लास देख्दछ, तर उसले त्यो रूपमा देख्दैन। उसले त्यो लासलाई अर्कै रूपमा हेर्छ। फेरि त्यो लासको 9वटा शरीरमा हाम्रो 9वटा प्वाल हुन्छ नि, तल 2टा, माथि आँखा 2टा, 4वटा भए, नाकको प्वाल 5वटा, मुख 6वटा, अनि कान 2टा 7वटा 8वटा, अब नाकको प्वाललाई पनि 2टा राख्यो भने 9वटा हुन्छ भनौँ न एक किसिमले। यो 9वटै प्वाललाई उसले हेर्दछ। हेर्दाखेरि कुनै पनि प्वालबाट पवित्र सफा कुरा आएको उसले पाउँदैन। आँखाबाट कचेरो आएको छ, कचेरो आएको छ, नाकबाट सिङ्गान बगिरहेको छ, मुखबाट र्याल दाँतको गन्ध आइरहेको छ, कानबाट काने गुजा आइरहेको छ भने तलबाट त भन्नु नै के पर्यो। उसले एउटा चाहिँ अपवित्र र दुर्गन्धित रूपमा देख्दछ त्यो लासलाई, त्यो एकदम सुन्दरी केटीको लासलाई। ठिक त्यति बेलै आफ्नो आहारको खोजी गर्दै एउटा बाघ पनि त्यो मसान काट्न आउँछ। त्यो बाघले पनि त्यो केटीको शरीरलाई देख्छ र उसले सोच्छ क्या मिठो भोजन, क्या स्वादिष्ट छ, यसरी हेर्छ। अब यहाँ कुरा बुझ्नुहोस्, त्यो प्रेमीको हेराइ, त्यो तपस्वीको हेराइ र त्यो बाघको हेराइ, तिनैवटाको हेराइ के हो त भन्दाखेरि त्यो परकल्पित हो। कल्पनाले सृजना गरेको हो त्यो, हैन? भने सच्चाइ त्योभन्दा अलि पर छ। त्यो वास्तविक केटीको स्वरूप के हो, सच्चाइ अलि फरक छ। र त्यसरी हामीले बुझ्नुपर्छ। त्यसकारण यो परकल्पित, परतन्त्र, परनिष्पन्न हो। यसरी चाहिँ हामीले जति पनि अहिले सफा, सुगर, फोहोर, मैला जति परिकल्पना गरिरहेका हुन्छौँ, यो सबै परिकल्पित हुन्। यो सच्चाइभन्दा पछाडि परेको छ। झुठो, धुर्त्याइ, खोक्रो, नक्कली कुरालाई हाम्रो परिकल्पनाले सक्कले भए जस्तै भान हुँदै जान्छ र साँच्चैकै भए जस्तो महसुस पनि भएर जान्छ। र अनि हामी त्यसप्रति आकर्षित हुन्छौँ र त्यो पाएपछि मलाई सुख पाइन्छ, क्या मजा आउँछ, क्या राम्रो हुन्छ भनेर हामी दगुर्छौँ। जब त्यो अवस्थामा पुग्छौँ, सुरुमा त हो जस्तो पनि लाग्छ, राम्रो भए जस्तो पनि लाग्छ, तर त्यो बिस्तारै केही दिन पछाडि उसले आफ्नो रूप देखाउन थाल्छ। आफ्नो रूप देखाउन थालेपछि तपाईलाई पहिला जुन सोच थियो त्यो त्यहाँ रहँदैन, त्यहाँ फरक हुँदै जान्छ। त्यो तुरुन्तै भएको होइन, एक्कासी भएको होइन, सुरुवात त सुरुबाटै भएको हो नि। सुरुवात त सुरुबाटै भएको हो। त्यो तपाईँले थाहा नपाएको हो। तपाईँले एक्कासी यो मान्छेले मलाई किन पहिला कति मलाई माया गर्थ्यो, अहिले मलाई किन यसले मलाई घृणा गरिरहेछ भनेर एक्कासी भए जस्तो महसुस हुन्छ, एक्कासी होइन। त्यो सुरुवात त सुरुबाटै भएको थियो। तपाईँको अविद्या, तपाईँ अविद्याको निन्द्रामा सुतेकोले तपाईँले चाल नपाएको मात्रै हो, यति मात्रै हो। एवं प्रकारले यस्तो किसिमले अनि यो जान्दछ, हैन? परिकल्पित पनि जान्दछ, परतन्त्र पनि जान्दछ, परनिष्पन्न पनि जान्दछ। कसले? बोधिसत्वले। त्यस्ता व्यक्तिहरूलाई भनिन्छ बोधिसत्व। फेरि हैन, हामीसँग 8वटा मनहरू हुन्छन्, 5वटा इन्द्रियका मनहरू, 6औं मनोविज्ञान, 7औं कलुषित मन र 8औं आलय मन गरेर 8वटा विज्ञानीहरू यस महायान सूत्र अलङ्कारले दर्शाएको छ। तसर्थ अब बोधिसत्वले यो पनि जान्दछ कि यो 6औं मन, हैन, मनोविज्ञान भनिन्छ, 6औं मनमा जुन आत्मग्रह, जुन कलुषित मन भएर त्यसले आत्मग्रह गर्छ। म साँच्चीकै छु, म अजर अमर छु, म एक्लो छु, म पवित्र छु,
म निर्दोष छु, दोषी भए पनि म निर्दोषै हुनुपर्छ, अरूले मलाई मेरो दोष देख्नु हुँदैन भने जस्तो हामीले चाहिँ बहाना बनाउँदै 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 लिएर जान्छौँ। त्यसलाई भनिन्छ कलुषित मनोविज्ञान। त्यो कलुषित मनोविज्ञानले अनि म भनेर केलाई पकड्छ त भन्दाखेरि आलय विज्ञानलाई पकड्छ। आलय विज्ञान सारा मनको चाहिँ आधार बनेको छ। हो त्यो आलय विज्ञानको सच्चाइ नजान्नाले त्यसलाई भ्रममा परेर म भनेर पकड्छ। अरे त्यो पनि बुद्धिसत्वले जान्दछ र उसले यो पनि जान्दछ कि एकदमै त्याग्न कठिन भएको हैन, त्यसरी आत्मग्रह गरेर पकड्ने वाला कलुषित मनोज्ञानलाई पनि उसले जान्दछ। उसले यति मात्रै जान्दैन, अन्य पाँचवटा विज्ञान, इन्द्रियमा रहेका पाँचवटा विज्ञानहरू हैन, चक्षु विज्ञानदेखि लिएर आँखाको विज्ञान, कानको विज्ञान, नाकको विज्ञान, जिब्रोको विज्ञान, शरीरको विज्ञान, यी पाँचवटा विज्ञान र मनोविज्ञानलाई पनि उसले जान्दछ हैन। तसर्थ उसले चित्त, मन, विज्ञान तिनैवटा जानेकोले अनि उसलाई के भनिन्छ, त्यसको सच्चाइ जानेकोले उसलाई भनिन्छ बोधिसत्व। एवं प्रकारले अनि यो चित्त, मन, विज्ञान तिनैवटा हैन, यिनीहरू सबै के हो त, एउटा चाहिँ के अरे मिथ्या परिकल्पना हुन्, जसले त्यहाँ द्वैत हिसाबले देख्दछ। त्यो विषय यो विषय हो भनेर द्वैत हिसाबले देख्दछ। यो सबै अनि यसलाई देखाउने गर्ने चाहिँ परिकल्पना हुन् भनेर पनि जान्दछ। त्यसैले परतन्त्र भनिन्छ र यो जान्ने लाई नै अनि बोधिसत्व भनिन्छ। त्याग्ने र फ्याँक्ने र लिने हिसाबले पनि उसले जान्दछ हैन। फ्याँक्नु पर्ने के हो भन्दाखेरि फ्याँक्नु पर्ने चाहिँ अविद्या हो। अविद्यालाई फ्याँक्नु पर्यो। त्यो अविद्यालाई फ्याँक्नको लागि त्यसको उपचार के हो त भन्दाखेरि अनि विद्या ज्ञान नै हो। विद्या ज्ञान जुन अहिले भने जस्तै अनात्म ज्ञान, त्यसको उपचार अनात्म ज्ञान भएपछि अविद्या फ्याँक्न सकिन्छ। जबसम्म अनात्म ज्ञान हुँदैन तबसम्म अविद्या कायम रहिरहन्छ। जस्तोसुकै आत्मज्ञान प्राप्त गरे तापनि अब यस्तो छ, अब आत्मज्ञान भन्ने अब अन्य धर्ममा यो भाषाले बढी प्रयोग हुन्छ। भगवानको सम्यक मार्गमा अनात्म ज्ञान भनिन्छ। आत्मज्ञानले जतिसुकै क्लेश, राग, रिस, मोह त्याग्न चाहे तापनि त्यसको बिउलाई त्याग्न सक्दैन। किनकि जबसम्म आत्मालाई स्वीकार भइरहन्छ तबसम्म आत्मग्रह रहिरहन्छ। जबसम्म आत्माको सत्ता स्वीकारिरहन्छ तबसम्म आत्मग्रह भइरहन्छ। त्यसै आत्मग्रहलाई भगवानको सम्यक मार्गमा सत्काय दृष्टि भनियो। तसर्थ र धर्मकृतिले भनेका छन् प्रमाण भारतीमा, जबसम्म त्यो आत्मा नामक विषयको चाहिँ छिनोफानो हुँदैन, त्यसलाई युक्तिसङ्गतद्वारा परीक्षा जाँच गरेर छिनोफानो हुँदैन, तबसम्म त्यसप्रति आएको जुन ग्रह छ, जुन पकड छ, जुन आसक्ति छ, त्यो हट्नेवाला छैन। त्यो हटेन भने फेरि संसारमै फसियो। फेरि निराकार लोकमा पुगेर पनि संसारमै फसियो, ब्रह्मलोकमा पुगेर पनि संसारमै फसियो, कामधातुमा रहेर पनि संसारमै फसियो। त्यसैले भगवानको सम्यक मार्गमा अनात्मा भावना गर्न नितान्त जरुरी छ। यो जान्ने व्यक्तिलाई बोधिसत्व भनिन्छ। तसर्थ यी तीनटा के अरे परिकल्पित, परतन्त्र, परनिष्पन्न यो तीनटा विषयलाई जसरी परिकल्पनाले परिकल्पित गरेको हुन्छ, त्यसलाई बोधिसत्वले त्यो ब्रह्म हो, त्यो भ्रमपूर्ण हो भनेर जान्दछ।
र उसलाई बोधिसत्व भनिन्छ। अरू पनि परतन्त्र भनिन्छ किनकि त्यो हेतु प्रत्ययबाट उत्पन्न भएको हुन्छ। भगवानको सम्यक मार्गमा प्रतीत्य समुत्पाद धर्मको नियम छ। हरेक विषय वस्तुहरू हेतु प्रत्ययमा भर परेको रहेको हुन्छ। त्यस्तै यो परतन्त्र नामक चित्त विज्ञान मन पनि आफ्नै हेतु प्रत्ययमा भर परेको हुन्छ, त्यसबाट उत्पन्न भएको हुन्छ। त्यो कुरा बुद्धिसत्वले जान्दछ। धर्मता, चाहे तपाईँलाई त्यसलाई धर्मता भन्नुहोस्, चाहे तपाईँलाई त्यसलाई धर्मधातु भन्नुहोस्, चाहे तपाईँलाई त्यसलाई शून्यता भन्नुहोस्, चाहे तपाईँलाई त्यसलाई अनात्मा भन्नुहोस्, यो सबैको पर्यायवाची शब्द हो। अर्थ के हो त? अर्थ चाहिँ सच्चाइ हो। एउटै अर्थ सच्चाइ हो। त्यो सच्चाइ चाहिँ सदा पकड्ने ठाउँ ग्राह, पकड्नेवाला ग्राहीबाट सदा मुक्त रहेको हुन्छ। त्यसलाई भनिन्छ सच्चाइ। त्यो बोधिसत्वले जान्दछ, होइन? त्यो बोधिसत्वले ग्राहीबाट मुक्त भएको अवस्था को रूपमा उसले जान्दछ। मुक्त भएर फेरि त्यहाँ कुनै द्रव्य छ? द्रव्य छैन, द्रव्य छैन। अहिले हाम्रो यो के अरे शङ्करले बताएको जस्तो, शङ्कराचार्यले बताए जस्तो, होइन? अनि के अरे जगत मिथ्या अनि के सत्य, ब्रह्म सत्य भने त जगत मिथ्या छोडेर ब्रह्म चाहिँ द्रव्य सत्य छ भने त्यस्तो होइन। यहाँ फेरि यो ग्राहीबाट मुक्त भएको अवस्था मात्रै हो। त्यहाँ कुनै फेरि एउटा द्रव्य सत् भन्ने कुरा त्यहाँ छैन। हो, यसरी पनि बुझौँ। फेरि बुझाइमा अलिकति फरक पर्ला, त्यही भएर मैले खुलस्त पारेको। एवं प्रकारले अनि त्यो जानिसकेपछि अनि त्यस्ता ज्ञान प्राप्त गर्ने व्यक्तिलाई बोधिसत्व भनिन्छ। फेरि यावत र यथावत, होइन? यावत भन्दाखेरि व्यावहारिक सत्यहरूको कुराहरू आयो, यथावत भन्दाखेरि वास्तविकताहरू आयो। तसर्थ यो यावत र यथावत कुरा उसले बोध गरिसकेकोले अनि यो परिकल्पित परतन्त्रहरू पनि सच्चाइ नभएको उसले जान्दछ। त्यसैले उसलाई बोधिसत्व भनिन्छ। एवं प्रकारले त्यस्तै गरेर 12 आयतन, भित्रका 6वटा आयतन, बाहिरबाट 6वटा आयतन गरेर 12 आयतन हुन्छन्। आयतन भन्नु चाहिँ अब भोट भाषामा यसलाई के छे भनिन्छ। के पाता छेपा, उत्पत्ति गरेर वृद्धि गर्ने, उत्पत्ति गरेर फैलाउनेलाई के छे आयतन गर्ने, होइन? जस्तो आँखाले चक्षुर विज्ञान उत्पत्ति गरेर चक्षुर विज्ञान आँखाको मनलाई वृद्धि गर्छ, त्यही भएर चक्षुर आयतन भयो। एवं प्रकारले 5वटा इन्द्रिय र मनोइन्द्रिय गएर 6वटा इन्द्रिय भित्रका आयतन भए र आँखाले हेर्ने बाहिरको रूप, शब्द, गन्ध, रस, स्पर्श र मनका विषय बाहिरका 6वटा आयतन भए। यी 12वटै आयतनहरू जसरी बालक जन, यहाँ फेरि उमेरको बालक होइन, ज्ञानको बालक, बालक जनले समारोप गरेर पकडे जस्तो, आसक्ति गरे जस्तो त्यो सच्चाइ होइन भनेर बोधिसत्वले जान्दछ। त्यसरी पनि उहाँलाई बोधिसत्व भनिन्छ। एवं प्रकारले र त्यस्तै अनि के अरे बाहिरका 6वटा विषय, भित्रीका 6वटा इन्द्रिय र 6वटा इन्द्रियबाट उत्पन्न भएका 6वटा मनहरू पनि यी सबै बोधिसत्वहरूले अनि सच्चाइमा पुगिसकेपछि अनि यसलाई चाहिँ त्रिकोटी परिशुद्ध रूपमा यसको सच्चाइ बोध गर्दछन्। यसको सच्चाइ बोध गरिसकेपछि उसलाई बोधिसत्व भनिन्छन्। यसै गरी फलको हिसाबले, प्राप्त गर्ने फलको हिसाबले हेर्ने हो भने हामीले प्राप्त गर्नुपर्ने अन्तिम बिन्दु भनेको सम्मा सम्बुद्धत्व हो, सम्मा सम्बुद्ध बोधि ज्ञान हो। त्यही नै हो प्राप्त गर्नु पर्यो। अन्तिम प्राप्त गर्नुपर्ने त्यही हो, त्योभन्दा माथि केही पनि छैन, होइन? त्यो बिन्दु सम्मा सम्बुद्धत्व जो छ त्यसलाई प्राप्त गर्नुपर्ने पनि उसले जान्दछ। उसले यो पनि जान्दछ कि बोधिसत्व भएर तुसित भुवनमा बसेको कुरा पनि उसले जान्दछ। तुसित भुवनबाट क्रमशः उत्रेर मायादेवीको कोखमा बास बसेको पनि उसले जान्दछ। मायादेवीको कोखबाट जन्मेको पनि उसले जान्दछ। जन्मिसकेर विभिन्न शिल्पकलाहरूमा
निपुणता हासिल गरेको पनि उसले जान्दछ र यशोधरासँग विवाह हुने कुरा पनि उसले जान्दछ र चारवटा निमित्त बुढीपन, बिरामी, मरेको शव र सन्यासी, यी चारवटा निमित्त देखेर अनि घरबाट त्यागेर घरबाट विहीन भएर प्रवर्ज्य ग्रहण गरेको पनि उसले जान्दछ र ज्ञानको खोजीमा धेरै ठाउँमा खोजी गर्दै गएर असन्तुष्ट भएर अन्तिममा आफ्नै हिसाबले आफ्नै मेहनतले 6 वर्षसम्म कठिन दुष्करचर्या गरेको पनि उसले जान्दछ। दुष्करचर्यालाई त्यागेर सुजाताले दिएको खिर भोजन गरेर पिपलको रुखमुनि बसेर मैत्री भावनाको ध्यान क्रमशः अगाडि बढाएर अनि विपස්සना ध्यान को माध्यमबाट अनि सारा अविद्या अज्ञानता त्यागेर सम्मा सम्बुद्धता प्राप्त गरेको पनि उसले जान्दछ। अनि जसले यो सम्मा सम्बुद्धता प्राप्त गर्ने सच्चाइ जानेका छैनन्, यी सच्चाइ नजानेका व्यक्तिहरूलाई अनि कसरी यो बुझाउनु पर्छ भन्ने कुरा पनि उसले जान्दछ। सच्चाइ प्रति आएको शङ्का उपशङ्काको निवारण कसरी गरिन्छ त्यो पनि उसले जान्दछ। त्यसलाई उसले धर्मचक्र प्रवर्तन गर्नुपर्ने कुरा पनि उसले जान्दछ। यी लगायत यो सबै जान्ने व्यक्तिलाई बोधिसत्व भनिन्छ, हैन। अब यसको भेद, केही भेदहरू छन्, हैन। यस्ता चाहिँ मेधावी व्यक्ति, बोधिसत्वलाई मेधावी पनि भनिन्छ। मेधावी बोधिसत्व जो हुनुहुन्छ उहाँको बोध, उहाँको जानकार, उहाँले जानेका कुरालाई समयको हिसाबले, काल समयको हिसाबले भेद गर्न पनि सकिन्छ। प्राप्त भइसकेकोलाई यसलाई चाहिँ प्राप्त भइसकेकोलाई यसलाई चाहिँ भूतकाल भनिन्छ, हैन। प्राप्त हुनेवालालाई चाहिँ भविष्यकाल भनिन्छ। प्राप्त भइरहेकोलाई, भएर रहेकोलाई चाहिँ वर्तमान काल जानेको भनिन्छ। यस्तै बाहिरी भित्रीको हिसाबले भेद गर्ने हो भने आफू स्वयंले जानेकोलाई भित्रीबाट जानेको भनिन्छ र अरूको माध्यमबाट जानेकोलाई बाहिरीबाट जानेको भनिन्छ। स्थूल र सूक्ष्म हिसाबले भेद गर्ने हो, यसको चाहिँ भेद गर्ने हो भनेदेखि अनि श्रुतमयी प्रज्ञा र चिन्तनमयी प्रज्ञाले जानेकोलाई स्थूल जानेको भनिन्छ भने अनि भावनामयी प्रज्ञाले अनुभूतिबाट जानेकोलाई सूक्ष्म किसिमले जानेको भनिन्छ। श्रेष्ठ र कमसलको हिसाबले पनि यसलाई भेद गर्न सकिन्छ। अनि प्रथम बोधिसत्व भूमिबाट 7औं बोधिसत्व भूमिसम्ममा जुन एउटा चाहिँ जुन परिकल्पित आत्मा जस्तो आत्मा जस्तो रहेकोलाई चाहिँ अनि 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 कमसल अवस्था भनिन्छ। अनि 8औं भूमिमा पुगिसकेपछि चाहिँ त्यस्तो रहेको हुँदैन, त्यस्तो अविद्या त्यागिसकेकोलाई यसलाई चाहिँ श्रेष्ठ भनिन्छ, हैन। त्यस्तै अनि नजिक र दूरीको हिसाबले पनि यसलाई भेद गर्न सकिन्छ। 9औं बोधिसत्व भूमिसम्म चाहिँ दूरी, अझै पनि समाज सम्बुद्धता प्राप्त गर्ने दूरी भएकोले त्यसलाई दूरीको हिसाबले हेरिन्छ भने 10औं भूमिमा पुगिसकेपछि 10औं भूमिबाट समाज सम्बुद्धता नजिक भएकोले त्यसलाई चाहिँ नजिकको भूमिको हिसाबले हेरिन्छ। एवं प्रकारले अनि महायान सूत्र अलङ्कारको 20औं अध्याय जसमा बोधिसत्वको सद्गुणहरूको बारेमा वर्णन गरिएको छ, यो वर्णन किन गरेको हो भन्दाखेरि बोधिसत्व मार्गमा लाग्ने साधक साधिकालाई एउटा प्रेरणा मिल्नेछ। बोधिसत्व अभ्यासमा नलागेका अन्य व्यक्तिहरूलाई पनि यो सद्गुण सुनेर प्रेरणा मिल्छ र लाग्ने एउटा चाहिँ अवसर दिन्छ भनेर यो 21औं अध्याय लागिसकेकोलाई उत्तर विकास गर्नलाई प्रेरणा दिन्छ र नलागेकाहरूलाई यसमा लाग्ने अवसर पाउनको लागि यो सद्गुणको वर्णन गरिएको हो यो 20औं अध्यायमा, हैन। हस् त यति भन्दै आज म तपाईहरूलाई एउटा दुःखद घटना सुन्न गइरहेको छु। त्यो घटना त सायद कतिले सुनिसक्नु भएको होला। अनि हाल नेपालमै बस्नुभएका अनि सेतो गुम्बाका अनि परम कल्याण मित्र टुल्को उर्गेन गुरु
को सुपुत्रको रूपमा जन्मनुभएका छोक्लिङ कल्याण मित्र छोक्लिङ गुरुको चाहिँ परिनिर्वाण भएको भन्ने कुरा यहाँ समाचार सुन्न आएको छ। यो हाम्रो लागि धेरै दुःखद घटना हो। यो बुद्ध शासनको लागि पनि यस घडीमा छोक्लिङ कल्याण मित्र छोक्लिङको उहाँको मनसाय के थियो, उहाँको मनसाय उहाँको आशय छिटोभन्दा छिटो पुरा होस् र समस्त प्राणीहरूको हितार्थ कल्याणार्थको कार्य जारी रहोस् भनेर हामी आजको पुण्य परिणामना गर्नेछौँ। सोनम दि थम्जे सिबाङे थम्ने ङेबे अन्डाना फम्जे ने केगा नाची बालोन ठोब सिपे छोले अन्डो अन्डो वरसु पाल्देन लामे थुकोन जोपादा खाङयामा यौला देखि छुवा ताशे मोले छोसा डिपजाने निर्दु सांगे साला गयो वरसु